भोक भोकै दुईटा बच्चा र सुनिता लिम्बुको दुईटै मृगौला फेल भइसकेपछि उहाँको सास रोकेर उकुस मुकुस भइसकेपछि एम्बुलेन्स मगाइयो। दर्शकबिन, उहाँको श्रीमान भुटान देशदेखि नेपाल आयो। नेपालको चेली विवाह गरिसकेपछि उहाँको नागरिकता छैन, दुई बच्चा भोक भोकै र ती चेलीको घर नै छैन र उहाँहरू गोठाला बसेको छ। दर्शकबिन, त्यसैले हामीले सहयोग गर्न आइपुग्यौँ। तात्कालै उहाँहरूसित खान नभएपछि दर्शकबिन मान्छेको जीवन आज के हुन्छ भोलि के हुन्छ थाहै छैन। दर्शकबिन, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला, जहाँ हामीले उहाँको सम्पूर्ण कुरा यहाँ बताएको छौँ। बच्चाहरू सानो सानो छ, सक्ने अवस्था पनि छैन, पढाउने अवस्था पनि छैन, गरिब दुखी, केही गर्न नसक्ने। अब नानीहरू पनि बिरामी, उहाँ पनि बिरामी होइन, उहाँसँग पैसा छैन, घर छैन, केही छैन। बहिनीको अब मृगौला फेल भएको त के मृगौलाको निको पार्नु छ? त्यो सुरुमा भेटेको चाहिँ गर्छु मैले, सुरुमा भेटेको क्यान्सर र मृगौला, अब कसैको छुटेको फुटेको तरुनी तन्देरीहरू पनि अब सधैँको लागि हो भने त्यो मिलाउन सकिन्छ, एकछिनको लागि चाहिँ मिलाउन सकिँदैन। होइन, तपाईँ मृगौला रोगीको चाहिँ कसरी गर्नुहुन्छ भने त? मृगौला रोगीको लागि चाहिँ मैले यो एउटा बेलको पातलाई चाहिँ जपेर, मन्त्र जपेर, यो सपनामा पाएको मन्त्र। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बु। दर्शकबिन, आज हामी इलाम जिल्लामा थियौँ, जहाँ सुनिता लिम्बु उहाँको श्रीमान भुटानदेखि आउनुभएको थियो, जहाँ चाहिँ उहाँको नागरिकतै छैन, बच्चा दुईटा छ सानसानो, त्यो पनि बिमारी भएर चाहिँ उपचार गर्नु खर्च छैन। उहाँको श्रीमान भुटान देशबाट यहाँ नेपाल आइसकेपछि शिविर क्याम्पमा पनि नबसेको कुरा जानकारी आएको छ। दर्शकबिन, गोठाला बसेको दुई बच्चा भोक भोकै र श्रीमतीको उपचारै गर्न सके भौतारिनेको श्रीमती र उहाँहरूको बच्चाको बारेमा कुरा गर्छौँ। दर्शकबिन, खान त परे जस आफ्नो घर बस्ने सामान छैन भने कस्तो होला पीडा? यिनै हुन् बच्चा, दुई बच्चा र श्रीमान यिनै हुन् दर्शकबिन, श्रीमती यिनै हुन्, सुकेर भाटा जस्तो भइसकेछ। दुई बच्चा खानु नपाई भोक भोकै हिँडेर जहाँ उहाँहरू सुकेर लडिरहेको छ दर्शकबिन, त्यस कारणले उहाँ पीडित हो भनेर हामीले ठमाइसकेपछि तपाईँ सामै एउटा भिडियो बनाएको छौँ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला, देश नेपालको धेरै मनकारी हुनुहुन्छ, त्यस कारणले आज हामीले थोरै 46,000 सहयोग लिएर आएका छौँ उहाँहरूको लागि। दर्शकबिन, यी आमा सुनिता लिम्बुको दुवै मृगौला फेल भइसकेपछि उहाँलाई तनावग्रस्त मर्न अवस्थामा भइसकेपछि, खान लाउन नभइसकेपछि र उहाँलाई चाहिँ भोक बोकै हिँड्नु परेको भइसकेपछिको तनावग्रस्त दर्शकबिन, यो दृश्य तपाईँ सामु देखाछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। बहिनी साह्रै अवस्था भइसकेपछि यहाँ हामीले शिवशक्ति बाबाकोमा मोरङ जिल्ला जाँते 9 नम्बर बुद्ध चोकमा ल्याएको छौँ। निकै साह्रो बिमारी हुनुभएको छ, त्यस कारणले मैले पनि थोरै पैसा ल्याएको छु। हाम्रो धनमाया गुरुङ दिदीले सहयोग पठाउनु भएको, अमेरिकाबाट धनमाया गुरुङ दिदीले, आमा दिलमाया गुरुङ, कोष बहादुर गुरुङ, ससुरा र सासूको सम्झनामा अमेरिकाको ओमाहा नेप्रोक्सकाबाट 10,000 पठाउनु भएको छ। एल्बिन खजुम सेकेन्ड चाइना ताइवान सेकेन्ड चाइनाबाट र घर चाहिँ तेर्थुम छत्तरबाट चाहिँ उहाँले 10,000 पठाउनु भएको छ। हिजो मात्रै भिडियो लगाएको थियौँ तपाईँको लागि, होइन, कस्तो भएको छ अहिले? साह्रो भइसक्नु भयो? साह्रो भइसके। के भएको छ तपाईँलाई अहिले? ज्वरो आउँदैछ, टाउको दुख्दैछ। ए, अनि तपाईँको दुईवटा बच्चाको? मेरो बच्चा पनि घर बिरामी छ। बिरामी छ नि? ज्वरो। अनि के भएको छ बच्चाहरूलाई चाहिँ? मार्गी ज्वरो। अनि तपाईँको दुईवटा मृगौला फेल भएको, त्यो माथि ज्वरो, के अब के दशा आइलाग्यो बहिनी? हेर, पहिला हामीले भन्नु भएन होइन, तपाईँलाई धेरैले सहयोग गर्दैछ। तपाईँको श्रीमान त भुटानी रहेछ नि त, होइन? हजुर, भुटानको। ए, अनि त्यो बेला नागरिकता नपाउनु भएको हो? अब माइतीबाट पाउनुहुन्न? माइतीबाट खोइ थाहा छैन। थाहा छैन। अनि छोराछोरीको पढाउनु पत्ता छैन, स्कुल पढाउनु भएको छैन, किन त नि? पैसै नभएर, नायतै नभएर, जन्म दर्तै छैन। तपाईँको नाम? मेरो नाम सुनिता लिम्बु। ठिकै छ, हामीले थोरै सहयोग ल्याएको छौँ, होइन गुरु? जहाँ भुटानदेखि आउनुभएको उहाँको श्रीमान र हाम्रै चेली इलामको सुनिता लिम्बु को बच्चा पनि बिजोग,
हेर्नु त भगवानले के गर्दछ हजुर यस्तै कर्ममा लेखेको त भोग्नै पर्छ अवश्य हैन हजुर त्यसै कारणले गर्दाखेरि अलिक चाँडो भएको भए त मैले पनि केही होइन उपचार बिरामीलाई गर्थेँ र पनि गर्न चाहिँ गरिदिएको छु र मैले मात्रै यहाँ गरेर हुँदैन हस्पिटलमा पनि देखाउनुपर्छ हस्पिटलको दबाई पनि गर्नुपर्छ र मैले केही सक्दो सहयोग गर्दैछु र मेरोमा आएका बिरामीहरूले पनि 6015 रुपियाँ सहयोग गर्नुभएको छ सबैजना मिलेर बिरामीहरूले पनि अब यसो घाउमा केही पट्टी यसो मलम लगाउनको लागि चाहिँ होइन 200, 500, 1000 गर्दै 1000 गर्दै जम्मा 6015 रुपियाँ सहयोग गर्नुभएको छ उहाँहरूको नाम पनि भन्नुपर्छ कि भन्नु पर्दैन होला होइन नाम भन्नुपर्छ पर्दैन पर्दैन ठिकै छ तपाईँको बिमारीमा आउनुभएको शिवशक्ति बाबाको शिवशक्ति बाबाको मन्दिरमा आएका जो प्यारालाइज बिरामीदेखि लिएर अन्य बिरामी सबै बिरामीहरूबाट चाहिँ तपाईँको 6015 रुपियाँ सङ्कलन भएको छ होइन यो यस्तो यो चाहिँ एक एक पाया त्यो चाहिँ अलिकति त्यो चाहिँ मिल्दैन भन्नु त्यो चाहिँ त्यो चाहिँ हो होइन 6015 रुपियाँ यो चाहिँ त्यो चाहिँ शिवशक्ति बाबाबाट 20,000 रुपियाँ गरिबलाई केही सहयोग हुन्छ कि भनेर रु 20,000 दिन सकेर केही होस् निको होस् राम्रो होस् बालबच्चा पनि होइन अहिले धेरै बिरामी छ अरे भनेर चाहिँ अलिकति केही सहयोग गरिरहेको छु अब र यो 6015 रुपियाँ बिरामी तर्फबाट अब यो 20,000 रुपियाँ चाहिँ शिवशक्ति बाबाको तर्फबाट ए त्यसै गरी यहाँ 20,000 छ होइन यो चाहिँ मैले लिएर आएको मेचीदेखि महाकालीसम्म दुखी पीडितलाई सहयोग गर्ने भनेकै तिन्जुरे अनलाइन टिभी मात्र एक युट्युब च्यानल हो जहाँ चाहिँ मेची महाकालीसम्मको पीडितसम्म पुग्छ र उहाँलाई सहयोग गर्छ दर्शकबिन यिनै हुन् देवेन्द्र लिम्बू जहाँ चाहिँ एक भोक भोकै बसेका दुई बच्चा र श्रीमान भुटानदेखि आएको थिए र श्रीमती दुईवटा मृगलाई फेल भइसकेपछि तात्कालै 46,015 फेल लिएर उहाँ पुगिसक्नु भएको छ हजुर अब म के भन्न चाहन्छु भने देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि उहाँ बिरामी बहिनी चेलीलाई एउटा हेरेर हजुर घर अब घर पनि रहेनछ श्रीमान पनि भुटानबाट आएको हाम्रो नेपाली नै हुनुहुन्छ होला होइन नेपाली नै हो भुटान गए पनि जहाँ गए पनि नेपाली नै हुनुहुन्छ तर उहाँ बसेर हजुर नेपाल सरकारले नागरिकता दिएन र उहाँलाई चाहिँ सरकारले पनि एउटा चेलीलाई यहीँबाट नागरिकता चाहिँ दिनुपर्छ भन्न म आग्रह गर्दछु र सहयोगी सरकारलाई नेपाल सरकारलाई होइन र जति भएका देश विदेशमा भएका नेपालमै भएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले हेर्नुहुनेले चाहिँ उहाँलाई एक एक रुपियाँ गरेर भए पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु ल धन्यवाद छ तपाईँलाई हाम्रो जस अनलाइन टिभीको तर्फबाट नै हृदयबाट धन्यवाद छ 20,000 सहयोग गरिदिनु भयो त्यो मात्रै होइन अझै तपाईँले दुःखी पीडित यता हाम्रो प्यारालाइसदेखि आएको पनि 6,000 कति 6015 रुपियाँ 6015 रुपियाँ सहयोग गर्नुभयो तपाईँ जस्तो हृदयमान हृदयको खानी तपाईँ हुनुहुँदो रहेछ अनि सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ बहिनी धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो 46,000 छ तपाईँले 46,000 सहयोग आएको छ होइन यो 46,000 के गर्नुहुन्छ अब दबाई गर्ने दबाई गर्नुहुन्छ ए तपाईँले अहिलेसम्म 46,000 त पाउनु नि भएको थिएन अनि थिएन नि छैन आश गर्नुभएको थियो कतै थिएन अहिलेसम्म यस्तो 46,000 पैसाको आश पनि गर्नुभएको थिएन दर्शकबिन एक पीडितलाई मात्रै थाहा हुन्छ कि आफू पीडित भएको पीडित भइसकेपछिको पीडा यसरी नै हुन्छ जहाँ चाहिँ साह्रो भइसकेको छ बहिनी बिचरा ज्वरो आएर होइन अब ज्वरो त यहाँ एम्बुलेन्समा ल्याएको हुनुहुन्छ होइन अब बोल्न चाहिँ अलिक गाह्रो भइरहेको छ होइन उसलाई अब यो अघि दबाई गरिएको छ दबाई गर्दाखेरि अलिकति नि लागु पनि छ नि त उहाँलाई ए तपाईँले दबाई गर्नु पनि भयो हजुर अघि आउने बित्तिकै मैले उहाँलाई मैले यसो चौरी गाईको पुछारबाट मैले झार्ने गर्छु सबै पीडितहरूलाई जुनै रोगीलाई पनि होइन उहाँ त्यो पनि गरेर जल पनि खुवाएर उहाँलाई अलिकति पुकारिदिए अब वनकोदेखि लिएर सेसान मसान भूत प्रेत लागेको भन्छ 2100 शताब्दीमा सबैले विश्वास नगर्ला होइन तर अब के गर्ने विश्वास नगर्दा गर्दा पनि गर्नैपर्छ अब ढ्याक ढ्याक हान्नैपर्छ तर उहाँको चाहिँ त्यो किडनी नै खराबी भइसकेकोले अलिकति दबाई गर्दाखेरि चाहिँ अब ठिक हुनुहुन्छ होला र सबै सहयोगी मन हुने इच्छा हुने सहयोगीहरूले चाहिँ उहाँहरूलाई चाँडो धर्म हुन्छ नि अब एउटा गरिब दुःखीलाई सेवा गर्नु भनेको त धर्म हो नि
होइन अब हात खुट्टा राम्रो हुने गरी खानेलाई त सहयोग नगर्दा पनि हुन्छ तर उहाँ जस्तो एउटा बिरामी पीडितलाई चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु बहिनी बच्चाहरू चाहिँ कहाँ चाहिँ बच्चाहरू ल्याउनु भएन बच्चाहरू ल्याइन के गर्दैछ बच्चा बिचरा मसिनो मसिनो बच्चा घरमै छोडेको अहिले के दुखिरहेछ तपाईँको अहिले टाउको ज्वरो आइरहेछ टाउको दुखिरहेछ खाना खानुपर्छ भिटामिन खानुपर्छ खाना खाएँ अघि यस पैसाले भिटामिन नै किने खानु ल हुन्छ तपाईँ सुकेर जानुभएको छ किन चिन्ता गर्नुभएको छ छैन हामी छौँ होइन तपाईँ नडराउनु होला 3 करोड नेपाली तपाईँको साथमा छ तपाईँलाई पक्कै बचाउनेछ हामीलाई पक्कै थाहा छ होइन किनकि म फेरि पनि आउँछु नि त शक्ति बाबाले आज अनुरोध गरिसकेपछि आएको उहाँकै घरमा होइन फेरि पनि आउँछु तपाईँले विश्वास लाग्यो नि अब त लाग्यो अस्ति म आएको थियो खै हुन्छ कि हुँदैन होला म त मर्छु होला भन्नुहुन्थ्यो अब मर्नु पर्दैन तपाईँ कुरा बुझ्नुभयो नि हजुर कुरा बुझ्नुभयो अनि शक्ति बाबाज्यू अब तपाईँलाई भन्छु होइन हजुर यसरी नेपाली मन नेपाली धन होइन मन लगाएर होइन अब म के भन्न चाहन्छु भने गरिब दुखीहरूलाई चाहिँ हामीले 1-1 रुपियाँ धेरै पनि परेन 3 करोड नेपालीले 1-1 रुपियाँ मात्रै दिउँ भने पनि 3 करोड हुन्छ 3 करोड पनि पर्दैन उहाँलाई तर सहयोग गरिदिनु हुन अनुरोध मात्रै गर्दछु दिनैपर्छ भन्ने होइन इच्छा मनमा इच्छा हुनेले चाहिँ दिनुहोस् न भनेर अनुरोध गर्दछु र उहाँ निको भयो भने हामीले सहयोग गरेको पनि केही फाइदा हुन्छ फाइदा हुन्छ अनि अरू के तपाईँले लागुदेखि लिएर के देख्नुभयो लागुदेखि लिएर उहाँलाई धेरै कुराहरूमा असर गरेको देखिन्छ अब यो किडनीहरूमा चाहिँ असरै छ र पनि दबाई गर्दा त निको हुन्छौ अनि गुरु हजुर एउटा कुरा म सोध्नु पर्छ तपाईँले त बिमारीलाई फुक्नु पनि हुँदछ सहयोग पनि गर्नुहुँदछ तपाईँको बिमारी तपाईँको मात्रै ल्याउँ क्या बिमारी त होइन अब यस्तो हुन्छ नि यो सबैलाई होइन नि त मान्छे हेरेर अब गरिब दुखी अब अशक्त केही गर्न नसक्ने अब नानीहरू पनि बिरामी उहाँ पनि बिरामी होइन उहाँसँग पैसा छैन घर छैन केही छैन त्यसै कारणले नागरिकता पनि छैन त्यसै कारणले को चाहिँ हुन्छ होला कोही हुँदैन कोही हुँदैन कोही हुँदैन यतिकै पीडित हुँदैन त्यस कारणले उहाँलाई चाहिँ जति सहयोगी मन हुने इच्छा अब मनमा कतिले त सहयोग गर्ने हुन्छ नि त हुन त सबैसँग पैसा हुँदैन कमाएर भयो भने 1 सय कमिएको छ भने हुन्छ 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 सेयर गर्यो भने हजुर लाइक कमेन्ट गर्यो भने हजुर शिव शक्ति बाबा अथवा बहिनीको बारेमा पनि कमेन्ट गर्यो भने केही न केही त सहयोग नै हुन्छ केही न केही मिल्छ उहाँहरूलाई अब भनौँ न अब भगवान्को नाम मात्रै लिएपछि केही न केही त होइन पक्कै पनि भगवान्ले आशीर्वाद त दिन्छ उहाँहरूलाई होइन सहयोग गरिदिनु भने अझै दिन्छ होइन यही भन्न चाहन्छु म अनि यहाँ तपाईँको बिमारी त रुने पनि रहेछन् किन हजुर यो अलिअलि मालिस गर्दा घरिघरि अब अलिकति दुख्छ नि त काडाकुडुक हुन्छ प्यारालाइज जस्तो मालिस गर्दाखेरि निको हुनु पऱ्यो अब यहाँ राखेर मात्रै भएन यहाँ ल्याइसकेपछि कमसे कम 20-19 खतरा खतराक ढ्याक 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 हिँड्ने भएर जानु पऱ्यो आयो कि आयो कतै रुन्छ अलिअलि त अब यसो भइहाल्छ त्यो यसो हल्का बुढी मान्छे भएकोले गर्दा सहन सक्दैन अरू भर्खरकोहरू त फ्याटफ्याट हिँडिहाल्छ 1 हप्तामा हिँड्न थालिहाल्छ भर्खरको चाहिँ अब बहिनीको अब मृगौला फेल भएको त के मृगौलाको निको पार्नु छ त्यो सुरुमा भेटेको चाहिँ गर्छु मैले सुरुमा भेटेको क्यान्सर र मृगौला अब कसैको छुटेको फुटेको तरुनी तन्देरीहरू पनि अब सधैँको लागि हो भने त्यो मिलाउन सकिन्छ एकछिनको लागि चाहिँ मिलाउन सकिँदैन होइन तपाईँ मृगौला रोगीको चाहिँ कसरी गर्नुहुन्छ भन्नु त मृगौला रोगीको लागि चाहिँ मैले यो एउटा बेलको पातलाई चाहिँ जपेर मन्त्र जपेर यो सपनामा पाएको मन्त्र है अब यो कसै सिकेको होइन होइन कसैले सिकाएको होइन यो मेरो अटोमेटिक हो ए अँ अनि त्यो फेल भइसकेको चाहिँ फेरि कसरी तपाईँ त्यो डाक्टरले निको पार्न सक्दैन तपाईँ चाहिँ मैले यो कसरी भने 2-4 जना वापस आउँछ आउँदैन वापस त्यसलाई फिल्टर गरिन्छ किडनीलाई फिल्टर गराइन्छ त्यो बेलको पात र चामल र एउटा जल हुन्छ मसँग त्यति गरेपछि प्राय प्राय लागु बिरामी चाहिँ एकैतालमा चट हुन्छ है अनि अर्को क्यान्सर चाहिँ कसरी क्यान्सर चाहिँ अब क्यान्सरको पनि त्यही हो दबाई पनि लाउनुपर्छ बाहिरको चाहिँ अब भित्र भएकोलाई चाहिँ अलिक गाह्रै पर्छ बाहिरदेखि नै चाहिँ 100% निको पारिदिन्छु म काट्छन् नि मान्छेले यहाँ बाहिर भएको त्यो काट्न पर्दैन के छ त्यसको दबाई चाहिँ त्यसको दबाई मसँग तन्त्र विधि छ एउटा र एउटा जडिनी हो त्यो पोल्छ मर्ने गरी पोल्न चाहिँ अब पोल्दा सहनु पर्यो तिर्कै हुन्छ मुच्छ अलिअलि तुर्कै गाह्रो छ त्यो चाहिँ तर कति दिनको चाहिँ निको हुने हो यो चाहिँ त्यो क्यान्सर चाहिँ तपाईँको ठ्याक्कै 3 महिना लाग्छ मैले भनेको भेटेको कतिको चाहिँ निको होइन लगभग त्यो बाहिरको त ठिकै हुन्छ हौ ठिकै हुन्छ 1 वर्षसम्मको निको हुन्छ होला
भित्रको चाहिँ अब सुरुमा भेटेको चाहिँ अब त्यो त्यतिकै भइहाल्छ अब कोही लागुबाट पनि हुन्छ हैन अब हावा भनौं त्यसलाई अहिले 21 औं शताब्दीमा अब हामीले त्यस्तो यस्तो लागर उस्तो लागर यस्तो गरेर भन्न अब भन्यो भने हाँस्छन् मान्छे थाहा छैन हैन त्यसकारणले गर्दाखेरि अब थाहा हुनेलाई मात्र थाहा हुन्छ नि त यो कुरा थाहा नहुनेलाई त थाहा हुँदैन ए यस्तो हावा कुरा हो यो गयात कुरा हो भन्छ जब यहाँ आएर मान्छेले हेर्छ देख्छ तब मात्र थाहा पाउँछ अब जस्तै प्यारालाइज कानीको हुन्छ त्यो हावा कुरा हो त्यो युट्युबरसँग सेटिङ गरेर गरेको भन्छ यहाँ आएर हेर्नु पर्यो नि त यो नेचुरली हो कि हकिकत हो कि त्यो बिरामीलाई सोध्नु पर्यो अनि होइन निको भएको छ कि छैन भनेर होइन उहाँहरूले भन्नुहुन्छ अनि थाहा पाउँछ कसरी चाहिँ निको पार्छ भन्नु मिर्गोलाको चाहिँ फिल्टर खै देखाउँदा छैन एकचोटि नि होइन त्यो देखाइएको छैन र अब भर्खर त स्टार्ट हुँदैछ आजदेखि अब यहाँ युट्युबमा बोल्दैछु भर्खरदेखि अब जस्तै नापिन्छ हस्पिटलमा गएर नापेपछि 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट भन्छ नि लिएर आउनु पऱ्यो यहाँ त्यसलाई फिल्टर गराउँछु मैले सिकाउँछु मैले विधि गराउँछु त्यो विधि गर्नु पऱ्यो बिरामीले भनेको मान्नु पऱ्यो र बिरामीले के बार्नु म भन्छु त्यो बार्नु पऱ्यो त्यसपछि के हुँदो रहेछ अनि हेर्नु पऱ्यो त्यसरी हेर्नु पऱ्यो है कसैको त एकैतालमा एकचोटिमा दुई ढ्याक ढ्याक भन्ने चट यति खतरा त होइन होला तपाईँ खोइ अब त्यस्तो लाग्छ म चाहिँ खतरा चाहिँ होइन तर म सेवा गर्नेमा चाहिँ खतरै हो सेवा चाहिँ गरिब दुःखीको लागि अहिले गरिब दुःखीको लागि अहिले तपाईँले लगभग प्राइभेट रूपमा 20,000 दिनुभयो 6,000 त उठाएर दिनुभयो यसमा मैले होइन त्यो मात्रै होइन अस्ति नि तपाईँको धेरै यस्तो त कति कति यहीँ आउने बिरामीलाई नि म कसैलाई अब टेम्पू भाडा छैन भन्छ कसैलाई खानु छैन हाम्रो 13 थुमकै बुढाकै कुरा गरौँ न उहाँ मर्नुभयो यहाँबाट जाने बेलामा भाडा थिएन हाम्रो चेली र त्यो भाइसँग अब 25,000 रुपियाँ दिए यहीँबाट जाँदाखेरि अब खर्च पनि होइन अब अलिअलि के गर्ने खर्च पनि दिनु पऱ्यो होइन अब आफ्नै ठाउँमा बसेको अब बिरामीहरू होइन सेवा त गरिहाल्छु म त्यसमा सेवा गरेर पछि हट्दिनँ मसँग नभए पनि कोहीसँग मागेर हानिदिन्छु म पक्का त्यो त मैले बोलेको वचन हो नि त्यो त